संवादको पाटोमा आउँदै गर्दाखेरि हामीसँग डाक्टर राजीव सुब्बा सरको प्रेजेन्टेसन छ र राजीव सुब्बा सरको प्रेजेन्टेसन अगाडि बढाउन रिक्वेस्ट गर्छु र साथसाथै मैले एउटा सानो प्रश्न जुन अहिले सामान्य यहाँ च्याटमा पनि आउन सुरु भइसकेको छ र राजीव सरलाई पनि एउटा प्रश्न गर्न चाहे र राजीव सरले आजको जुन कतिको प्रभावकारी भइरहेको छ र अलिक दुईटा कुरा देखिरहेको छ। एउटा यो विपद आफैमा एउटा अलिकति एकदमै ओभरलोड भएर आउने एउटा अवस्था छ भने अहिले यो डिजिटल प्रविधि प्रयोग भइरहेको अवस्था छ, तर त्यसलाई कतिको सदुपयोग गर्न सकिरहेको छौँ र त्यो कतिको प्रभावकारी भएको छ र नीति नियमदेखि त्यसलाई कार्यान्वयन गर्ने तहसम्म यो प्रविधिलाई कतिको सहयोगी र रिपोर्टिङ मात्रै होइन कि त्यसलाई चाहिँ कार्यान्वयनमा कतिको सहज रूपमा प्रयोग भइरहेको छ। मैले यो प्रश्नसहित डाक्टर राजीव सुब्बा सरलाई आफ्नो प्रस्तुतिलाई रिक्वेस्ट गरेँ। डाक्टर राजीव सर। हजुर, नमस्कार सबैजनालाई। सर्वप्रथम म आयोजक वर्गलाई यो अवसरको लागि धन्यवाद दिन चाहन्छु। यहाँ सबैलाई 132-131 जना सबैजनालाई स्वागत गर्दै म मेरो कार्यपत्र प्रस्तुत गर्दैछु। एक सेकेन्ड मलाई दिनु होला। खास गरिकन साथीहरूले, दुईजना मित्रहरूले एकदम इलाबोरेट ढङ्गले आफ्नो प्रेजेन्टेसनहरू राखिसक्नु भएको छ भने मैले अलिकति भिन्न रूपमा त्यही कुरालाई अलिकति भिन्न रूपमा प्रस्तुत गर्ने प्रयास गर्नेछु। डिजिटलाइजेसन अफ डिजास्टर रिस्क म्यानेजमेन्ट इन नेपाल एउटा कन्सेप्ट हो भने डिजिटाइजेसन चाहिँ अर्को कन्सेप्ट हो। डिजिटाइजेसन भनेको चाहिँ एनालगबाट डिजिटलतर्फ चाहिँ लैजानु, जस्तो स्क्यानिङ गर्नु भने, र डिजिटलाइजेसन इज अ लिटल बिट हायर एक्सपेक्ट अफ द प्रोसेस, जहाँ चाहिँ हामीले प्रोसेसलाई नै इन्हान्स गर्छौँ डिजिटल प्रविधिको प्रयोग गरेर। तर त्यति भनेर मात्रै पुग्दैन, अलिकति त्यसलाई रिस्कलाई पनि बुझ्नु पर्यो र रिस्कलाई कसरी म्यानेजमेन्ट गर्न सकिन्छ भनेर बुझिसकेपछि बल्ल मलाई लाग्छ हामी चाहिँ प्रविधिको सेक्टरमा हामी जान सक्छौँ। यसै सन्दर्भमा साथीहरूले जब यो कुराको प्रस्ताव ल्याउनु भयो, अलिकति यसमा चाहिँ अध्ययन गर्ने पनि गरियो र अहिलेको कन्टेक्स्टमा टप लेभलमा यो सेक्टरमा च्यालेन्जेसहरू के छन् त भनेर अलिकति रिसर्च गर्ने सन्दर्भमा नेसनल पोजिसन पेपर अन डिजास्टर रिस्क रिडक्सन एन्ड म्यानेजमेन्ट भन्ने डकुमेन्टमा चाहिँ जुन चाहिँ NDRRM को वेबसाइटमा पनि छ, त्यहाँ केही कुराहरू चाहिँ मैले यहाँ हाइलाइट गर्नलाई मैले अनुमति लिएँ। खास गरिकन नेपालमा यो सेक्टरमा साइन्टिफिक रिस्क एसेसमेन्टहरू एकदम कम भएको देखिन्छ र इन्फर्मेसन टेक्नोलोजी र नलेजको बिचमा ठुलो ग्याप छ, खास गरिकन DRRM को प्र्याक्टिकल एस्पेक्टमा। एक्सपर्टहरू पाउन गाह्रो छन्, DRRM-मा होइन, टेक्नोलोजीसित रिलेटेड कुराहरूमा। त्यसै गरिकन ल्याक अफ कोअर्डिनेसन अथवा ल्याक अफ कोहरेन्स द डिफ्रेन्ट एक्टर्स अप टु दि लोकल लेभल, त्यो पनि एउटा ठुलो च्यालेन्जको रूपमा छ भने अर्को ठुलो च्यालेन्ज अहिलेको कन्टेक्स्टमा सिस्टेमिक रिस्क हो। रिस्क अब नर्मल छैन। रिस्क आर नो लङ्गर लिनियर, रिस्क आर हाइली इन्क्रिजिङ नन लिनियर, बट आवर कन्भेन्सनल रेस्पोन्स चाहिँ एकदमै लिनियर छ होइन। डिजास्टर म्यानेजर्सको मोडेल जुन अघि हाम्रो दुईजना साथीहरूले देखाउनु भयो, त्यो हिस्टोरिकल डेटा हो, त्यो अब्जर्भेसन हो, तर त्यो अबको समयमा त्यो अब्सोल्युट हुँदैछ, किनभने पास्ट इज नट अ रिजनेबल गाइड टु प्रेजेन्ट एन्ड फ्युचर। द रिजन इज द सिस्टेमिक रिस्कको कारणले, क्यास्केडिङ इफेक्ट अफ द रिस्कको कारणले अब एउटा रिस्कलाई एउटा सिङ्गल लेन्सबाट हेर्न सकिँदैन। त्यस हुनाले हामीले केही भिन्न लेन्सहरू हेर्नुपर्ने अवस्था छ भने नेपालको समग्र एउटा सिनारियो यो देखिन्छ। त्यसमाथि नेपालको जोग्राफी नै एकदम डिफिकल्ट जोग्राफी हाम्रो चाहिँ छ र त्यसमाथि संरचना जुन छ हामीसँग त्यो बडो च्यालेन्जिङ छ। म त यो NDRRM को अनिलजी र उहाँको टिमलाई एप्रिसिएट गर्छु कि यत्रो ठुलो इन्स्टिट्युसनको फोकल पोइन्ट बनेर बस्नु भएको छ। खास गरिकन 753वटा समितिहरू छन्, त्यसै गरिकन 77वटा समिति छन् जिल्लामा, प्रदेशमा छ, हुँदा LOC छ, DEOC छ, LUOC छ, NOEC छ र विभिन्न निकायहरू छन्। इट इज सच अ ह्युज एउटा चाहिँ इन्स्टिट्युसनल एरेन्जमेन्ट छ त्यहाँनिर र राष्ट्रिय विपद प्रतिकार्यको ढाँचालाई हेर्दाखेरि नै एकदम कम्प्लेक्स अर्गनाइजेसन फिल हुन्छ भने अरू एक्टरहरू पनि छन्, जस्तो सहकारी निकायहरू, राष्ट्रसङ्घका निकायहरू, रेड क्रसका अभियानहरू, निजी क्षेत्र, प्राज्ञिक संस्थाहरू जुन चाहिँ यो कोअर्डिनेसन र कोलाबोरेसन फ्रेमवर्कभित्र पर्छन् भने एउटा त्यो ढङ्गले हेर्दाखेरि एकातिर हाम्रो सिस्टमिक रिस्कको च्यालेन्जिङ हामीलाई छ, जस्तो मेलम्चीको फ्लड इज नट जस्ट अ फ्लड, इट इज एन क्यास्केडिङ इफेक्ट अफ 2015 अर्थक्वेक र त्यस सँगसँगै हाम्रो चाहिँ संरचनाहरू नै एकदम हेभी छ।
जोग्राफिक समस्याहरू छन् हैन। त्यसकारणले यसलाई हेर्ने दृष्टिकोणमा अलिकति फरक ढंगले हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। र मैले मित्रहरूलाई सोध्न चाहे, साथीहरूलाई सोध्न चाहे, राजा हाँसको रङ कस्तो रङको हुन्छ? कसैले भन्न सक्नुहुन्छ राजा हाँसको रङ कस्तो हुन्छ? जसले भन्नुभयो पनि हुन्छ। जेनरली हामीले के सोच्छौँ त राजा हाँसको रङ कस्तो रङको हुन्छ? ओके, त्यहाँ टाइपमा च्याटमा आइसके जस्तो लाग्छ मलाई। गोल्डन क्षितिज शर्मा चाहिँ अलि मेरो आफ्नो विद्यार्थी भावनाले उहाँले पहिल्यै भनिहाल्नुभयो, जेनरली हामी चाहिँ राजा हाँसको रङ चाहिँ व्हाइट देख्छौँ, कहीँ पनि हामी अरू कलरको राजा हाँसको रङ देख्दैनौँ, सेतै हुन्छ। यो कहिलेसम्म एक किसिमले यो चाहिँ समाजमा समग्र विश्वमा नै मानियो भने 1697 मा डच एक्सप्लोररले ब्ल्याक स्वान चाहिँ अस्ट्रेलियामा डिस्कभर गरे। यो कुरा चाहिँ नासिम तालेब भन्ने एकजना इकोनोमिस्टले र रिस्क म्यानेजमेन्ट सम्बन्धी अध्येताले यो कुराको आफ्नो किताबमा लेखेका छन्। उनले के भनेका छन् भने आखिरी राजहाँस भनेको त व्हाइट मात्र होइन रहेछ, कालो पनि हुँदो रहेछ। भनेपछि त्यस्ता रिस्कहरू पनि छन् जुन ब्ल्याक स्वान हुन्छ भनेको, जुन आइसोलेसन हुन्छ, आइसोलेट रिस्कहरू हुन्छन् जुन चाहिँ अनएन्टिसिपेटेड हुन्छ, हामीले सोचेकै हुँदैनौँ। ती अननोन इभेन्टहरू हुन्। अहिले तपाईँहरूले हेर्नुहुन्छ भने धेरै इभेन्टहरू अननोन इभेन्ट, धेरै त होइन, केही यस्ता सिग्निफिकेन्ट इभेन्टहरू छन् जुन अननोन इभेन्ट छन्। जस्तो उदाहरणको लागि 9/11 को घटना। 9/11 को घटना कसैले पनि परिकल्पना गरेकै थिएन। इन्टरनेटको प्रगति कसैले पनि परिकल्पना गरेको थिएन। दिज आर अननोन इभेन्ट। कतिपय साइन्टिस्टहरूले कोभिड-19 लाई पनि ब्ल्याक स्वानको रूपमा लिने गरेको पाइन्छ। यो सन्दर्भमा अब रिस्कलाई एउटा प्याराडाइम भित्र हेर्नुपर्छ भन्ने धेरै रिसर्चरहरूको देखिन्छ र मेरो आफ्नो भनाइ पनि यही नै हो। एउटा रिस्कको प्याराडाइम छ, टाइप्स अफ रिस्कहरू छन् जसमा एकातिर अननोन छ। अननोन भनेको के त? कस्तो खालको रिस्क भन्नुला भने थिङ्स वी आर नाइदर अवेर अफ नर अन्डरस्ट्यान्ड। यो अनआइडेन्टिफाइड हुन्छ र अनएन्टिसिपेटेड रिस्क हुन्छ। र अर्को प्याराडाइम छ नोन, जुन चाहिँ थिङ्स वी आर अवेर अफ एन्ड अन्डरस्ट्यान्ड। र यो कस्तो हुन्छ भने वी क्यान प्लान फर इट एन्ड वी क्यान म्यानेज इट, लाइक फ्लडिङ, ह्युरिकेन। दे आर नो लङ्गर ब्ल्याक स्वान। 50 वर्ष अगाडि युनाइटेड स्टेट्समा ह्युरिकेन ब्ल्याक स्वान थियो, अब छैन। टेक्नोलोजीको प्रयोगले इभन साउथ एसियामा पनि यो अब इट्स नो लङ्गर अ ब्ल्याक स्वान, इट्स अ नोन इभेन्ट भने यो दुईटाको बिचमा नोन अननोन्स र नोन इभेन्टहरू रहेका हुन्छन्। नोन अननोन इभेन्टहरू के हुन् त भन्नुला भने थिङ्स वी आर अवेर अफ बट वी डोन्ट अन्डरस्ट्यान्ड, लाइक इलेक्सन क्यान बी प्रेडिक्टेड एन्ड प्लान्ड बट इम्प्याक्ट्स आर अननोन। एन्ड सिमिलरली अननोन नोन्स भनेको चाहिँ थिङ्स वी अन्डरस्ट्यान्ड बट आर नट अवेर अफ। जस्तो अर्थक्वेक आउँछ थाहा छ, तर कति स्केलमा आउँछ थाहा छैन। त्यस हुनाले यो प्याराडाइम भित्र बसेर अब हामीले रिस्कलाई हेर्नुपर्ने अवस्था हामीसँग सिर्जना भएको अवस्था छ। यो सन्दर्भमा जब साथीहरूले प्रस्ताव गरे, मेरो यो जति पनि कार्यपत्रहरू छन् यो मेरो आफ्नो 24 वर्षको एक्सपिरियन्स डिजिटल डिजास्टर कम्युनिकेसनको मेरो प्र्याक्टिसनर्स पर्सपेक्टिभ प्लस र विगत 2007 देखि हालसम्मका मेरा रिसर्च पेपरहरूबाट यो क्राइसिस इन्फर्मेटिक्स सेक्टरमा मैले गरेका रिसर्च पेपरहरूबाट मैले यहाँ प्रस्तुत गर्न गइरहेको छु र एउटा फ्रेमवर्क मैले यहाँ प्रस्तुत गरेको छु। कुनै पनि डिजास्टर रिस्क म्यानेजमेन्टलाई एउटा मोडलबाट हेर्ने हो भने एउटा मोडलमा केही कुराहरू हिँड्छन् भन्ने हामीले बुझ्नुपर्छ। खास गरिकन इफेक्टिभ डिजास्टर रिस्क म्यानेजमेन्ट मोडलमा इन्ड्युसरहरू हुन्छन् जसले इन्फ्लुएन्स गर्छ। जस्तो केही इन्ड्युसरहरू देखिन्छ। यो विभिन्न रिसर्चहरूबाट म र मेरो कोअथरले हामीले पत्ता लगाएका हौँ र खास गरिकन अर्थक्वेक, कोबेको अर्थक्वेक जापानको र ह्युरिकेन कट्रिनाको इभेन्टलाई हामीले यो इरेडिनेस टुल प्रयोग गरेर एसेसमेन्ट गर्यौँ र त्योभन्दा अगाडि लिटरेचर सर्वेबाट अरू देशको मोडलहरू हेर्दाखेरि 10 वटा इन्ड्युसरहरू एसेन्सियल देखिन्छ यो मोडलमा ल्याउनलाई। जस्तो टेक्नोलोजी, रिसोर्सेस, इन्फ्रास्ट्रक्चर, कल्चर, एजुकेसन, पोलिटिक्स र एडमिनिस्ट्रेसन स्टेबिलिटी। टेक्नोलोजीको हकमा इन्फर्मेसन क्वालिटी एकदमै एसेन्सियल छ। जस्तो इन्फर्मेसनमा के चाहिन्छ? इन्फर्मेसन मात्र भएर त भएन नि। इन्फर्मेसनका 3टा एट्रिब्युट्सहरू हुन्छन्। टाइमलीनेस, त्यो इन्फर्मेसन आउनु पर्यो, मलाई रियल टाइममा आउनु पर्यो। जस्तो म यहाँबाट गाडी चढेर विराटनगर जाँदैछु, दाउन्नेमा चाहिँ बाटो बन्द भयो अनि म बीच बाटोमै अड्किन्छु। अहिले मुङ्गलीमा एउटा सानो घटना भयो, बिचरा दुला 12-14 दुलाहरू 2 घण्टासम्म रोडमै बस्नुपर्ने भयो होइन। त्यही कारण टाइमलीमा समयमा इन्फर्मेसन आउनु पर्यो। त्यसै गरिकन कन्टेन्ट एक्युरेट हुनु पर्यो र फर्म एकदम क्ल्यारिटी इन्फर्मेसन हुनुपर्छ। त्यसमा टेक्नोलोजी त्यसमा आधारित हुन्छ। त्यसले क्या गरेर असर गर्छ भने हाम्रो डिसिजन कग्निसनमा असर गर्छ। यदि हामीले गलत इन्फर्मेसन पायौँ भने हामी गलत डिसिजन गर्छौँ।
र प्रोग्राम फर्मुलेसन पनि हामी गलतै गर्छौँ भने हाम्रो रेस्पोन्स पनि गलत हुन पुग्छ भन्ने छ। र त्यो बिचमा जुन इन्टरमिडिएटहरू मैले अहिले नाम लिएँ, यो चारवटा इन्फर्मेसन क्वालिटी, कग्निसन, अर्गनाइजेसन मेमोरी, प्रब्लम सल्भिङ, चारवटा र दुईटा अर्गनाइजेसन रेडिनेस र कोअर्डिनेसन अमङ युनिट्स। नेपालमा 753वटा लोकल स्थानीय छन् र एनडीआरआरसँग कोअर्डिनेसन भएन भने हाम्रो डिजास्टर म्यानेजमेन्ट चाहिँ इफेक्टिभ हुन सक्दैन हैन। हामीले क्वालिटी डिजास्टर रेस्पोन्स डिसिजनहरू गर्न सक्दैनौँ। त्यसै गरिकन हामीले क्वालिटी डिजास्टर रेस्पोन्स म्यानेजमेन्ट प्रोसेस पनि हामीले गर्न सक्दैनौँ। त्यो टाइमली पनि हुँदैन, कोअर्डिनेटेड पनि हुँदैन, कस्ट इफेक्टिभ पनि हुँदैन। यो सबै गर्नलाई यो प्रोसेसमा तीनटा कुरा आवश्यक हुन्छ। त्यो प्रणाली रेस्पोन्सिभ हुनुपर्छ, इट शुड बी हाइली रेस्पोन्सिभ, एन्ड इट मस्ट बी अलाउ द कोअर्डिनेसन त्यसले अलाउ गर्नुपर्छ। त्यसै गरिकन टेक्नोलोजी इन्भल्भ हुनुपर्छ र खास गरिकन टेक्नोलोजिकल पर्सपेक्टमा चाहिँ प्यानोप्टिकन टेक्नोलोजीहरू हुनुपर्छ भन्ने मेरो आफ्नो आर्गुमेन्ट हो। अब प्यानोप्टिकन कन्सेप्ट भनेको के त भनेर भन्नु होला भने प्यानोप्टिकन कन्सेप्ट भन्ने चाहिँ ग्रिक सभ्यताबाट आएको हो, जहाँ चाहिँ एउटा चाहिँ प्यानोप्टस भन्ने मान्छेको भनौँ जन्तु मान्छेको परिकल्पना गरेको थियो, जसको टाउकोभरि आँखा थियो, उसले जता पनि हेर्न सक्थ्यो। त्यो प्यानोप्टिकन कन्सेप्टबाट हाम्रो सभ्यतामा पनि यता भारतीय महाद्वीपमा पनि महाभारतको लडाइँमा सञ्जयले त्यो कुरुक्षेत्रको लडाइँ दरबारमा बसेर हेर्न सक्थे भन्ने मान्यता छ, सञ्जय दृष्टि भनिन्छ त्यसलाई। त्यो एउटा क्यापासिटीको होस् नहोस् तर इमेजिन गरेको देखिन्छ ह्युमन सिभिलाइजेसनमा भने यसलाई यो कन्सेप्टलाई जेरेमी बेन्थमले 18औं शताब्दीमा गएर लागू गरे र उनले एउटा जेल बनाए, परिकल्पना गरे, जुनमा त्यो भित्रको त्यो बाहिरको पिक्चर देख्नुहुन्छ र बिचमा एउटा चाहिँ वाच टावर देख्नुहुन्छ। त्यसमा एउटा मान्छेले 50 भन्दा बढी 100 जना चाहिँ कैदीहरूलाई मोनिटर गरेर कन्ट्रोल गर्न सक्छ। त्यो सबै कैदीहरूले के सोध्छ भने यो मान्छेले मलाई नै हेरिरहेछ भनेपछि उनको बिहेभियरमा परिवर्तन आउँछ। अब यो अहिले जेल छैन, तर यो अहिले चाहिँ म्युजियममा परिणत भइसकेको अवस्था छ र बनेको पनि छ संसारमा। यसलाई मिसेल फुकू र एकजना अर्को प्रोफेसर सोजाना जुबोफले त्यसलाई स्टडी गर्दै लानुभयो र सोजाना जुबोफको 1988 जतिखेर इन्टरनेट अमेरिका बाहेक अन्त कहीँ पनि थिएन, इन द एज अफ स्मार्ट मसिनमा उहाँले प्रेडिक्सन गर्नुभयो अबको जमाना भनेको इन्फर्मेसन प्यानोप्टिकनको हो। त्यो किन पोसिबल भयो त? ह्युम्यानिटीले जुन एउटा भिजन दृष्टि खोजिरहेको थियो, जुन एउटा हेर्न सक्ने क्षमता खोजिरहेको थियो, त्यो चाहिँ अब पोसिबल छ बिकज अफ दि सूचना तथा सञ्चार प्रविधि भनेर उहाँले चाहिँ त्यो किताब त्यतिखेर लेख्नु भएको छ र विभिन्न प्रविधिहरूको इक्जाम्पलहरू त्यसमा दिएको छ। अहिलेको कन्टेक्स्टमा बिग डाटा र युएभी त्यसभित्र पर्छ। यो सबै बुझिसकेपछि अब प्रविधिले हामीलाई कसरी त्यो रिस्क म्याट्रिक्समा हेल्प गर्छ त भन्नेतिर जाउँ। हाम्रो उद्देश्य जहिले पनि के हुन्छ भने नोनतिर जाने। त्यस हुनाले जस्तो अननोन नोन्सको कुरा गर्दाखेरि फाइन्डेबिलिटीको कुरा हुन्छ, फाइन्डेबिलिटीमा नलेज डिस्कभरीको कुरा हुन्छ, इन्फर्मेसन सिस्टमको कुरा हुन्छ, डेटाबेसको कुरा हुन्छ भने नोनमा इट्स अलरेडी नोन, सो इट्स रिपोर्टिङ। विकिजका कुराहरू हुन्छन्, स्ट्याटिस्टिकका कुराहरू हुन्छन्, न्युजका कुराहरू हुन्छन्, वेबसाइटहरू छन् र सर्च इन्जिन पनि हुन्छ भने नोन अननोनमा चाहिँ एनालाइटिक्सका कुराहरू हुन्छ। टेक्स्ट माइनिङ भयो, फोरकास्टिङ भयो, बिजनेस इन्टेलिजेन्स भयो, डेटा माइनिङ भयो र यो सबैको प्रयास अघि पनि साथीहरूले भनिसक्नुभयो। अबको यो प्रयास भनेको प्रेडिक्टिभ एनालाइसिसतिर जाने हो। त्यो प्रेडिक्टिभ एनालाइसिसतिर जाँदाखेरि हामीले मसिन लर्निङ र एआईको हेल्प गरेर त्यो परिकल्पना गरेछौँ कि अब हामी बिस्तारै जान्छौँ। के रियालिटीमा यो छ त? अब मैले यहाँहरूलाई इक्जाम्पल सहित अगाडि बढ्ने भएँ। 1970 को साइक्लोनमा साउथ एसियामा 3 लाख मान्छे मरे। 1991 को साइक्लोनमा जम्मा 1,45,000 मान्छे मरे। तर मे 2020 को आम्फान साइक्लोनमा बङ्गलादेशमा जम्मा 26 जना मान्छे मात्रै मरे। कसरी यो सम्भव भयो त? हाउ इज द्याट पोसिबल? द्याट इज पोसिबल बाई द प्यानोप्टिकन टेक्नोलोजी। बङ्गलादेशले वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन मार्फत हाई रेजोल्युसनका न्युमेरिकल वेदर प्रेडिक्सन इन्फर्मेसन प्राप्त गरे। ट्रोपिकल साइलेन्टका स्याटेलाइटबाट उनीहरूले कन्टिन्युअसली बे अफ बङ्गालबाट 3टा स्याटेलाइटले मोनिटर गरे र त्यो नेटवर्क अफ राडार्स र डेन्स नेटवर्क वेदर स्टेसनको कारणले द एक्सचेन्ज अफ इन्टेलिजेन्स डेटाको कारणले उनीहरूले 20 लाख मान्छेहरूलाई चाहिँ इभ्याकुएसन गर्न सफल भए होइन भने नेपालमा पनि यो सम्भव भयो। कहिले त? फ्लड 2017मा। 2017मा कन्काई रिभर बेसिनमा जम्मा 5 जना मान्छे मात्रै मरे। बाढी पूर्वानुमान महाशाखाले यति धेरै एसएमएसबाट सूचना दियो कि मान्छेहरू सेफ स्टेसनमा गएर बसे। यो भनेको अब पहिला 10 वर्ष अगाडि 5 वर्ष अगाडिका ब्ल्याक स्वानहरू बिस्तारै नोन इभेन्ट हुँदैछन् र यतिले मात्रै पुग्दैन रहेछ भन्ने हाम्रो रिसर्चहरूले देखाउँछ। मैले अर्को रिसर्च प्रस्तुत गरेँ। अब हामीले फिजिकल संसारमा भएका इन्टरेक्सन मात्र हेर्ने होइन, साइबर स्पेसमा नि हेर्नुपर्छ।
फिजिकल उसमा जे घटना हुन्छ त्यो घटना साइबर स्पेसमा पनि समानान्तरले घट्छ। जस्तो उदाहरणको लागि अर्थक्वेक गयो, फिल्डमा चाहिँ रेस्पोन्डरहरू दौडले, प्रहरी दौडिन्छ, सेना दौडिन्छ, अरू रेस्पोन्डरहरू दौडिन्छ भने साइबर स्पेसमा नागरिक दौडिन्छ, डिजिटल ह्युमेनिटेरियन दौडिन्छ, क्राउड फन्डिङका कुरा हुन्छन्, क्राउड रेस्पोन्सका कुरा हुन्छन्, क्राउड सोर्सिङका कुराहरू हुन्छन्। यो इन्टरेक्सनलाई पनि अब हामीले बुझ्नुपर्ने अवस्था आइसकेको छ। के यो फाइदाजनक छ त? हाम्रो स्टडीले त्यही भन्छ, हाम्रो प्र्याक्टिसले त्यही भन्छ। 2015 को अर्थक्वेकमा म आफै त्यो प्रोजेक्टको लिड गरिरहेको अवस्था थियो। फेसबुकमा हामी भएको हुनाले हामीले रिलिफमा काम गर्ने रेस्पोन्डरहरूलाई चाहिँ रेस्क्यु गर्न सक्यौँ। उहाँहरूले हामीलाई सूचना पठाउनु भयो। तिपिने गाविस, सिन्धुपाल्चोकको तिपिने गाविसबाट एकजना बच्ची चाहिँ घाइते हुनुहुन्थ्यो, उहाँलाई हामीले रेस्क्यु गर्न सक्यौँ। त्यो सबै सूचना सामाजिक सञ्जालबाटै आएको भने एउटा छोराले आफ्नो बाबुलाई चितवनमा बाढी आउँदैछ भने राति 12 बजे खबर गरे। के को आधारमा भन्दा नेपाल फ्लड अलर्टले गरेको ट्विटको आधारमा उनले बाबुलाई फोन गरेर त्यहाँबाट जाऊ बाबा तिमी चाहिँ नभए खतम छ भनेपछि त्यो परिवारै बच्यो। यसरी के देखिन्छ भने क्राउड सोर्सिङ गर्यो भने हामीलाई रेस्पोन्समा सजिलो हुन्छ, रियल टाइम हामीले एक्सन लिन सक्छौँ हैन। त्यसै गरिकन हाम्रो अप्रोच इन्क्लुसिभ हुनुपर्छ र रेस्पोन्स र यो इन्क्लुसिभ र रेस्पोन्स अप्रोच हुनुपर्छ। अनि रेस्पोन्सिभ हुन सकेनौँ भने देयर इज अ बिग प्रब्लम। जस्तो भूकम्पको बेलामा बच्चाले चिउरा खान्छ, दालमोट खान्छ भनेर हल्ला गरे हैन, महिलाहरूको चाहिँ निड अर्कै हुन्छ नि भन्ने कुराहरू पनि सुनियो। त्यो के रहेछ भनेर अध्ययन गर्दै जाँदाखेरि हाम्रो बुझाइ के रह्यो भने रिलिफ मटेरियलका जति पनि एक्सन प्लानहरू हुन्छन् जेनरली मेल ओरिएन्टेड, यङ एडल्ट मेल ओरिएन्टेड चाहिँ त्यो प्लान बन्दो रहेछ भन्ने हाम्रो अनुमान रह्यो। त्यसपछि हामीले प्रहरीमा यो सरसल्लाह गरेर खास गरिकन इन्क्लुसिभ अप्रोचमा चाहिँ हामीले मटेरियलहरू डिस्ट्रिब्युट गर्यौँ। जस्तो ल्याक्टोजिन, सेरेल्याक, स्यानिटरी प्याड, झुल पनि पिक्चर देखिरहनु भएको छ, त्यो पनि फोल्डिङ झुल, सानो बच्चाको लागि मात्रै। त्यसपछि इन्टरनेट सोसाइटीको मद्दतबाट हामीले चाहिँ फोन चार्जिङ स्टेसनहरू 50 वटा ठाउँमा राख्यौँ, स्ट्रिटमा पनि हामीले राख्यौँ। यो एउटा अड्याप्टिभ गर्ने र कलेक्टिभ इन्टेलिजेन्सको आधारमा रेस्पोन्स गर्ने हाम्रो योजनाहरू त्यो तत्कालीन अवस्था हामीले चलाएको थियौँ। र अहिले केही कुराहरू सिटिजन्स रिपोर्टिङ बडै महत्त्वपूर्ण भएर गएको छ, जुन डिजिटलाइजेसनको एउटा अभिन्न अङ्ग हुनुपर्छ भन्ने मेरो आर्गुमेन्ट हो। हामीले अहिलेसम्म एमेचर रेडियोहरूलाई इन्क्लुड गरेको देख्दैनौँ। एमेचर रेडियोहरूले धेरै मान्छेहरूलाई रेस्क्यु गरिसक्नु भएको छ। नेपाली टाइम्सको साइटेसनमा मैले यहाँ प्रस्तुत गरेको छु। जुरे ल्यान्डस्लाइड 2014 मा जुरे ल्यान्डस्लाइडको सबभन्दा पहिला भिजुअल इन्फर्मेसन पठाउने व्यक्ति ट्विटर प्रयोगकर्ता थिए, कपिल दिताल भन्ने, बिविच कपिल भनेर उनले ट्विट गरे। म एक्टिभ थिएँ त्यतिखेर, मैले त्यो फोटोहरू तत्कालीन सरकारी स्तरमा चाहिँ सर्कुलेसन गरेको थिएँ। पछि मिडियाहरूमा पनि त्यो फोटोहरू आएको अवस्था थियो। त्यसै गरिकन नागरिकलाई परेको समस्या, भूकम्पमा क्राइसिस भनौँ न, डिजास्टर पछि हुन सक्ने क्राइसिसमा चाहिँ हामीले यदि सामाजिक सञ्जालमा बस्यौँ, त्यो एक्टिभ लिसनिङ गऱ्यौँ, रेस्पोन्स गऱ्यौँ भने त्यसले हामीलाई के गर्छ भने कोअर्डिनेसनमा मद्दत गर्छ भन्ने मैले अर्को यहाँ चाहिँ तपाईँहरूलाई प्रस्तुत गरेँ। त्यसै गरिकन अहिले रिसेन्टली हेलम्बुमा भएको घटना जुन छ, हेलम्बुको घटनामा एक्सपर्टहरूले के भने त्यहाँ जुन मेलम्चीमा गयो, फ्लड गयो, उनीहरूले अध्ययन गरे कहीँ न कहीँ ल्यान्डस्लाइड भएको हुनुपर्छ भनेर अनुमान त लगाए, तर प्रमाण त थिएन। तर त्यतिखेर मेलम्ची घ्याङबाट एकजना विद्यार्थीले खिचेको तस्बिर उहाँहरूले पाउनुभयो र त्यसलाई जुम गरेर हेरिसकेपछि उहाँहरूले जुन एउटा एनालाइसिस गर्नुभएको थियो त्यो तथ्यपरक निक्ल्यो हैन। त्यसमा सिटिजन्स रिपोर्टिङ कति महत्त्वपूर्ण छ भन्ने छ। अहिले विदेशतिर डिजास्टर बोर्डको व्यापक प्रयोग हुन्छ। हामीले चाहिँ कुनै एउटा ठाउँमा बसेर मान्नु # फ्लड युज गरेर चाहिँ सम्बन्धित ह्यान्डललाई मेन्सन गर्यो भने उसले हामीलाई एउटा स्पेस दिन्छ, हामीले तुरुन्तै म्यापहरू चाहिँ त्यसमा इन्टर गर्न सक्छौँ। त्यो इन्क्लुसिभ डिजास्टर म्यानेजमेन्ट मेकानिजम हो, जुन मलाई लाग्छ हामीले नेपालमा पनि यो प्र्याक्टिस गर्नुपर्छ। अब म क्विकली गएँ, हेमपालजी मलाई 2-3 मिनट दिनु होला। डिजास्टर सिचुएसन अवेरनेस एकदम राम्रो छ। मैले यहाँ चाहिँ 17 को स्क्रिनसटहरू हालेको छु, 21 को स्लटहरू हालेको छु। त्यसमा एउटा चाहिँ इन्गेजमेन्ट चाहिँ देखिँदैन। जस्तो अहिले एनडीआरआरएमएको हुन त मैले क्रिटिसाइज गरेको होइन, एनडीआरएम राम्रोसँग चाहिँ सूचनाहरू दिनुहुन्छ, फ्लड अलर्टबाट सूचनाहरू आउँछ, तर एजेन्सीहरू स्वयं बसेर एक्टिभ इन्गेजमेन्ट गरेको देखिँदैन। त्यो अति नै आवश्यक छ। जनता जहाँ छन् एजेन्सी त्यहीँ जानुपर्छ, तब मात्रै त्यसको रेस्पोन्स चाहिँ इफेक्टिभ हुन्छ भन्ने हामीले बुझाइराख्नुपर्छ। त्यस हुनाले रियल टाइममा इन्टरेक्टिभ कम्युनिकेसन इन्गेजमेन्ट हामीले गर्नुपर्छ र यो सँगसँगै हाम्रो डिजास्टर रेस्पोन्सलाई पनि एड्याप्टिभ बनाउनुपर्छ। जस्तो मैले यहाँ विन्डस्टर्म 2019 को एउटा इन्ट्रेस्टिङ केस यहाँ प्रस्तुत गरेँ। कान्तिपुरमा एउटा न्युज आयो, रिलिफ सेन्टरहरूमा चाहिँ बन्द गरिदिए, खाना बन्द भयो, नागरिकलाई चामल बाँडियो, दाल बाँडियो, तर पकाउने भाँडा छैन, बत्ती छैन,
भन्ने कुराको बुझ्दाखेरि लोन हेल्प चाहियो भन्दाखेरि एकजना साथीले रेड क्रसबाट के भन्नु भने हाम्रो प्लान चेन्ज गर्न सक्दैन भनेपछि त्यो प्लानको के काम जुन समय अनुसार रियल टाइममा त्यो परिवर्तन गर्न सकिँदैन हैन र त्यसपछि एनयुसीले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट सोलर बत्ती र चुलो चाहिँ प्रोभाइड गरे हजारवटा चुलो चाहिँ प्रोभाइड गरिसकेपछि ती व्यक्तिहरूलाई खाना पकाउन सजिलो भएको अवस्था थियो भने अहिले भर्खरै आज चाहिँ न्युजमा पढ्न पाइयो खुसी पनि लाग्यो मेयर साहब यही हुनुहुन्छ यो भले यो रिएक्टिभ रेस्पोन्स हो तर लोकल पार्टिसिपेसन चाहिँ एसेन्सियल भइसकेको छ जस्तो यो अहिले मेलम्चीमा यो साइरन जडान भयो हैन यो साइरन जडान भइसकेपछि रिएक्टिभ रेस्पोन्स भए पनि यो चाहिँ के हो भने यसै गरिकन हामीले पहिल्यै प्रोएक्टिभ वर्कआउटहरू गर्नुपर्ने अवस्था हामीसँग छ र यो सँगसँगै हामीले नयाँ इमर्जिङ थ्रेटहरू पनि सँगसँगै हामीसँग बढ्छ बिकज हामी डिजिटलाइजेसनतिर जाँदैछौँ भने साइबर थ्रेटका कुरा छन् फेक न्युजका कुरा छन् मिसइन्फर्मेसनका कुरा छन् यसलाई एनडीआरआरएमए पनि आफ्नो पोल्टामा लिनुपर्छ हाउ सुड वी ह्यान्डल दिस भन्ने कुराहरू पनि छन् यो सँगसँगै मैले आफ्नो प्रेजेन्टेसन सकेँ खास गरिकन हामीले डिजिटलाइजेसन प्रक्रियामा डिजास्टर रिस्क म्यानेजमेन्टको प्रक्रियामा तीनटा कुरालाई एकदमै सिधा ध्यान दिनुपर्छ रेस्पोन्सिभनेस टेक्नोलोजी र कोअर्डिनेसन र खास गरिकन डिजास्टर ह्युमेनिटेरियन्स सिटिजन्स क्राउड सोर्सिङ कलेक्टिभ इन्टेलिजेन्स इन्गेजमेन्ट एडाप्टिभ रेस्पोन्स र विदेशबाट चाहिँ भएका ज्ञान गुणहरूलाई टेक्नोलोजीहरूलाई हामीले यहाँ नेपालमा ल्याउनुपर्छ र यङ्स्टर्सहरूलाई र यसमा इन्भल्भ गराउनुपर्छ र इमर्जिङ टेक्नोलोजीहरू जस्तो बिग डेटा भयो आर्टिफिसियल इन्टेलिजेन्स भयो युएभीजहरू भयो बट्सहरू भयो आइओटीजहरू भयो हामीले अब डिजिटल अर्को चरणमा हुन्छ साथीहरूले भन्नुभयो मैले पनि यसमा अलिकति जोड गर्न चाहेँ अब हामी पुराना टेक्नोलोजी मात्रै लेगासी टेक्नोलोजी मात्र भर परेर हुँदैन यति भन्दै मैले आफ्नो प्रेजेन्टेसन सकेँ ठ्याक्कै 21 मिनट भयो रिफरेन्सेस यसैमा राखिदिएको छु अन्तमा डिजास्टर रिस्क म्यानेजमेन्ट आफै भन्दैन एउटा एजेन्सीले मात्रै सक्ने कुरा पनि होइन इट टेक्स अ विलेज टु म्यानेज डिजास्टर रिस्क सो वी शुड वर्क टुगेदर थ्याङ्क यू भेरी मच थ्याङ्क यू राजीव सर सरले थियोरिटिकल कन्सेप्टबाट लिएर आफ्नो अनुभवलाई जोडेर प्रविधि अहिले स्पेसली डिजिटल प्रविधि र डिजिटलाइजेसनमा चाहिने प्राविधिक र कल्चरल र अरू विषयमा पनि सरले आफ्नो कुरा राख्नुभयो र यसले एउटा चाहिँ हामीलाई अलिकति जुन सरले पिन पोइन्ट पनि गर्नुभयो अवेरनेस लेभलमा हामी अगाडि बढेको छौँ र त्यसमा हाम्रो विकासक्रम राम्रो पनि छ